हिजो बेलुका हार यहाँ बस्यो, हिल्टन भन्ने होटल छ, यस्तोमा आएर बस्यो यो कोठामा। अब प्रतिमा र अभिजित माथि अर्को तेस्रो फ्लोरको कोठामा छन्। अब यो भर्जिनिया बिच हिँडेको, पानी परेर अब बिचैबाट फर्केर फर्किन्छौँ होला, हुन त बिचमा गएको बिचैबाट फर्क्यौँ भन्दा पनि कुरा त मिल्यो। अनि अब आज यसो वरिपरि घुम्छ, यो चाहिँ अमेरिकाको त्यो सबभन्दा पुरानो सिटी रहेछ सहर, जहाँ चाहिँ बेलायतीहरू पहिलोपल्ट आएर उनीहरूले यहाँबाट चाहिँ अमेरिकालाई अमेरिकामा विस्तार गर्न थालेका रहेछन् आफ्नो शक्ति। त्यसैले यहाँका पुराना घरहरू, पुराना अभिलेखहरू आज हेर्ने कार्यक्रम छ हाम्रो। अनि बिहान चाहिँ एक दुई तिन घन्टा त्यो सहर घुमेर त्यसपछि भर्जिनिया बिच जाने भन्ने सल्लाह थियो, तर पानी मजाले परिरहेछ, अब उता त गइँदैन होला, यही सहर घुमेर बेलुकातिर घर फर्किन्छ जस्तो लक्षण बुझ्दैछु मनमनमा म। अब 6:30 बजेदेखि नास्ता दिन्छन् अरे 10 बजेसम्म। अब तल जाने, अब मजाले खाने, के दिँदा रहेछन्, त्यसपछि डुल्न निक्लिने हो, डुल्दै डुल्दै जाने। अब जीवनको कुनै एक दिन कुनै एउटा होटलको कुनै एउटा कोठामा बिताइयो, यो होटलमा यही ठाउँमा यही कोठामा यही खाटमा जीवन फेरि फर्केर आइन्छ भन्ने लाग्दैन, आइयो भने पनि यही कोठा पाइन्छ भन्ने पनि के अरे त्यस्तो निश्चित हुँदैन। त्यसैले यो खाटलाई यो कोठालाई जीवनको पहिलोपल्ट र अन्तिमपल्ट भेट भएकोमा यो कोठालाई पनि धन्यवाद छ, हामीले रातभरि सुरक्षित ढङ्गले न्यानो निन्द्रा दिएको छ। एक कोठा तिमी यस्तै गरी सबैलाई आनन्दित सुखी बनाइराख। बाई बाई, नमस्कार। विलियम्सबर्गमा घुम्न आएको हामी, यहाँबाट भर्जिनिया बिच जाने, हिजो बेलुका आएर यहाँ हामी बस्छौँ, बिहान अहिले आएर हामी यहाँ खाजा साजा खाँदैछौँ, अनि प्रतिमा पनि खाजा खाँदै चाहिँ यहाँ यस्तै चाहिँ प्रतिमा अहिले यहाँ प्रतिमा यहाँ खाजा खाँदै चाहिँ अब के खाइसकिस् भन् त, के खाइसकिस् अनि अरू केही खाने थप त्यतिले पुग्छ र कति बजीसम्म कति बजीसम्म पुग्छ तँलाई त्यति 3 घन्टा हाम्रो 3 घन्टा मैले त ओट खाएँ हगि अनि त्यसपछि अन्डा कसको ओट खाने अन्डाको बिगोती जस्तो बनाएको हुँदो रहेछ क्या पहेँलो पहेँलो निकालेर स्क्राम्बल हुन्छ अब हामी त बिगोती भनौँ न अन्डाको बिगोती खायो अनि त्यसपछि के खायो अनि ब्रेड खाइयो कफी खाइयो यसले मलाई कति घन्टा पुग्छ तँलाई चाहिँ 3 पुग्छ 3 घन्टा पुग्छ त पुग्दैन होला 2 घन्टा जति पुग्छ होला जस त्यति खायो तपाईँ लुगा लाएर कहाँ जानु लुगा लाएर बाहिरबाट घुमिन्छ नि नानी बाहिर भनेको कहाँ गाडी आइसक्यो भन्नु त कहाँ जाने भर्जिनिया बिच जाने अरे बिचमा यस्तो लुगा लाएर जान्छ उहाँ गएर लुगा खोल्नुपर्छ नि बाटोदेखि भित्र लाउनु भएको छ बाटोदेखि नाङ्गे कोही जान्छ भित्र लाउनु भएको छ भित्र लुगाउनुलाई बाहिर मात्रै लाग्छ किन त तपाईँको भर छैन है
जेम्स टाउनको यो म्युजियम Good morning. Come on over, Ms. Escobar's group. You can go right up to the glass window. Try not to put your nose on it or touch the glass, but you can go up close so you can see. A model of what life was like for the Virginia Powhatan that lived in the area in the 1600s. This area, before it was called Virginia, was called Senecomica. That was the Powhatan Algonquin word for the area. And Senecomica pretty much means place where all the people Jamestown Museum. And if you look with your eyes, you can quickly see how are the Powhatan making their living? Where are they getting their stuff? What are they using for food? What are they using for clothing? You Americaco अमेरिका पहिलोपल्ट बेलायतीहरू आएर प्रवेश गरेपछिको पहिलो सहर हो यो त त्यो सहरमा उनीहरू आएर के गरे कसो गरे त्योभन्दा पहिले यहाँका मान्छेहरू कस्ता थिए भन्ने कुरा हो हामी यो हेर्दै जान्छौँ टिप्दै पनि जान्छौँ यस्तो छ यहाँको दृश्य यो घर जस्तै क्या हेर्ने यो घरभित्र त्यति बेलाका गरगहना त्यति बेलाका पूजाआजा गर्ने सामानहरू होइन त्यति बेलाका यी हेर्नुहोस् चम्चीहरू के हुने इत्यादि आज अमेरिका जति विकास भएको छ भन्छौँ 17 शताब्दीतिर अमेरिकाको अवस्था यस्तो थियो अमेरिकन मान्छेहरू बस्ने घरहरूले भर्जिनियाको माको एउटा म्युजियममा हामी छौँ अनि जेम्स टाउन भन्ने ठाउँको म्युजियममा त्यो घर हो यो माथि छानो यस्तो छ उनीहरू यस्तो ओछ्यानमा सुत्थे यस्तो ओछ्यानमा सुत्थे यस्तोमा यो थियो यस्तैबाट उनीहरूले दुःख गरेर सङ्घर्ष गरेर आजको अमेरिका बनेको छ भनेपछि हामीले आज हाम्रो देशको अवस्था हेरेर निराश हुनुपर्ने केही देखिँदैन केही छैन यो म्युजियमभित्र जेम्स टाउनको म्युजियम भित्रका यी घरहरू उत्यो घर त्यस्तो छ यी यस्ता घरहरू छन् नि यो त्यस्तै घर हो यहाँ लेखेको छ यस्तो अनि यो घरभित्र अहिले मैले भर्खर यही घरभित्रको भिडियो खिचेको थिएँ पहिलाको अमेरिकी घरहरू यसरी रुखका बोक्राले छाएका र रुखका बोक्राले चाहिँ बारेका घरहरू थिए यस्ता घरमा उनीहरू बस्थे यस्तो रहेछ क्या त्यति बेलाको अमेरिकन घरहरूको घरहरू यस्ता घरमा बसेका बसेर पनि अमेरिकीहरूले चाहिँ यति प्रगति गरे र आज संसारलाई शासन गरेर बसेका छन् भनेपछि हाम्रो गरिबी पनि हामीले निराश हुने खालको होइन हामी भविष्यमा बन्न सक्छौँ समुद्रमाथि पत्रो चाहिँ फुल्छ त यो हामी चाहिँ भर्जिनिया बिचतिर जान लागेको यो समुद्रमाथि फुल सुरु भयो कतिको स्पिडमा छ हाम्रो गाडी अहिले 50 स्पिडमा हामी एउटा समुद्रमाथिको पुलमा चाहिँ अब कति मिनट लाग्दो रहेछ है पुल क्रस हुँदा हेर्नु त के बनाइ पनि आएर छन् यहाँ मिलाइ पनि आएको छन् क्या गाडीहरू सबै रोकिएका छन् त्यहाँ सुरुङभित्र छिर होइन अब यो जमिन अब समुद्र मुनिबाट गयो अब चाहिँ सुरुङ अब यहाँ ल 53 सेकेन्डबाट सुरु भएको छ कति मिनट लाग्दो रहेछ है यहाँ बाहिर निक्लिन समुद्र मुनि जाँदैछौँ हामी ल सर है 53 सेकेन्डबाट सुरु भएको थियो यो सुरुङ जाँदा जाँदा अब हेर्नु त माथि पानी छ त्यत्रो के गरी बनाएर न मोराहरूले लु हेर्नु काम पहिलोपल्ट न्युयोर्क जाँदाखेरि म यस्तो सुरुङभित्र गाडी कुदेको बेलामा परेको थिएँ पहिला त कुरै बुझिनँ के रहेछ रहेछ कहाँ छिरो भनेको भर्खर समुद्र मुनिबाट गाडी कुदेर आउँदोरहेछ चिनाइ त यो अब 1 मिनट त भयो यो सुरुङ पनि हामी कुदेको 50 स्पिडमा 1 मिनट कुदिसक्यौँ है हामी 1 मिनटबाट धेरै भइसक्यो
भेट लागेर होइन यो सुरुङ मात्रै भनेको सुरुङ भनेको ल निक्ल्यो सुरुङ भनेपछि 53 सेकेन्डबाट सुरु भएको 2 मिनट 40 सेकेन्डमा निक्ल्यो बाहिर हेर्नुहोस् अब सुरुङबाट त बाहिर आयौँ फेरि समुद्र त बाँकी नै छ के बनाइरहेछ नि यिनीहरूले त यहाँ पुरै भत्के पुलको रिपेयरिङ गरिरहेको छन् क्यारे सारा चिज जहाजहरू सबै के अर्को पुल बनाएको त होइन नि के हो ए अर्को पुल बन्दैछ जस्तो तत्ति पल्तिरपट्टि यो पुरानो भएर यो अर्को पुल सुरु भएको छ अझ अग्लो हेर्नु त भनेपछि यो पुल अब यसको आवश्यक्य छ नयाँ पुल बन्ने क्रम छ बन्दै रहेछ लु हेरौँ कति धेरै बनिसकेछ नि त आधीभन्दा धेर उता उताबाट बनाउँदै ल्याएछन् क्या हेर्नु त कत्रो चाहिँ पुल हुन त यो हेरौँ बनेर ल्याइरहेको छ उहाँदेखि बनाएर नयाँ धेरै अग्लो रहेछ योभन्दा कति सालमा बनेको चाहिँ यो चाहिँ पुल अब चाहिँ निक्ल्यो है पुलबाट बाहिर भनेपछि 4 मिनट यो 50 स्पिडमा 4 मिनट लाग्यो हामीलाई यो पुल क्रस भएको होइन त अब त 50 स्पिडमा 4 मिनटसम्म भनेपछि पानी पर्दैछ अगाडि मौसम त यस्तै हो अमेरिकाको कहिले घाम लाग्छ कहिले पानी पर्छ अब हामी त समुद्र हेरेर मात्रै फर्किन्छौँ होला जस्तो छ तिनको खबर खबर बुझेर आकाश चाहिँ यस्तो धुम्यो त्यो पनि केही बनाइरहेको छन् क्या उनीहरूले विकास निर्माणको काममा चाहिँ यो अमेरिकनहरू थाक्दा रहेछन् अब कति बनाएका कति बनाएका अघि फलफुल नबोकौँ भन्दा बोक्नु भएन ठिक्क पर अनि फलफुल बोकौँ भन्दा नबोकेपछि भोक त लाग्छ किन पौडी नखेल्दा पनि शक्ति छैन पौडी खेल्नेको हेर्नु त यहाँ पौडी खेल्नेको शक्ति कति छ त्यो हेर्नुहोस् पानीसँग त कुकुरले टोकेको मान्छे मात्रै पानीसँग डराउने हो कि हो अनि त्यसलाई त डर लाग्दैन तपाईँ 60 वर्षकी मान्छेलाई कसरी डर लाग्छ अनि 2 महिनाको बच्चालाई डर लाग्दैन तपाईँ 60 वर्षको मान्छेलाई कसरी डर लाग्छ कति वर्ष त 30 वर्षमा 30 वर्षको मान्छे पनि डराउँछन् 35 मात्रै हो र 30 जस्तो लाग्छ हेर्न त अरूले पनि 30 भन्लान् हेर्नु वरिपरि यो अब गर्मी समयमा चाहिँ यसरी आउने हो जाडोमा त यो को आउन सक्छ यहाँ आएर पनि कसले नहुन्छ हिउँ पर्ने ठाउँ हो जाडोमा त तर गर्मीमा चाहिँ यहाँ कति मान्छे छन् हेर्नु त आमामा ल मान्छे छन् सारातिर यहाँ छन् यता होटलहरू छन् यो जम्मै होटलमा मान्छे टनाटन छन् यी मान्छे अघि कति दिन पनि बस्छन् आउँछन् अघिल्लो दिनदेखि अब यतै बस्छन् राति जान्छन् यी माथिसम्म छन् यस्तो छ है कुदै छ त्यो मान्छेहरू
केटाकेटीलाई त डरै लाग्दैन नि, उही पुग्छन् फेरि चालमा गयो, अर्को चालमा गयो, नाक दे उसले चाल, त्यसलाई पनि नाक दिन्छ उसले, ल्याए लडाइँ दियो, हेर्नु परेर कत्रो कत्रो आइरहेछ। यता पनि छ नि, रमाइलो गइरहेछ नि, हेर्नु सबै के अरे भित्र भित्रसम्म यति मान्छेहरू छन् यता। पानी पाउँदै थियो नि बाटामा, तर यहाँ आउँदाखेरि पानी त अब रोक्यो, तर अब यस्तो छाल आइरहेछ यहाँ कि हेर्नु, मान्छेहरू परपरसम्म त जान सक्दैनन्, तर यस्तो डरलाग्दो छाल छ, भिरा रमाइरहेछन्, उफ्रिरहेछन्, आज धेरै छाल छ, त्यही भएर अब यहाँभित्र पसेर नुहाउन ओर्न त मान्छे त्यति गर्न सकेका छैनन्। भयङ्कर ठुलो छाल आइरहेछ, यो भर्जिनिया बिचमा छौँ हामी आज, जुलाई 12, 2024 हामी आइपुगेका छौँ। 10 वर्ष पहिला पनि हामी यहाँ आयौँ, पशुले डराउँदैन, छालहरू आयो भने पनि चलिरहन्छन्। शान्त त्यो समुद्र, तर आज चाहिँ यो रिसाको छ समुद्र, पुरै ठुल्ठुला ठुला छालहरू आएका छन्। अनि हामी पनि आइपुग्यौँ, तर हामीले अब खासै गरेन, यहाँ मन्जुजी पनि रमाइरहनु भएको छ, आफै खिचिरहनु भएको छ, आउँदैन आउँदैन आउँदैन, किन आउँदैन, उसको ठाउँसम्म आइपुग्छ, त्यही त हेर्ने हो नि, समुद्रको छाल त हेर्ने हो हामीले, त्यस्तरी हेरौँ कति राम्रो। हजारौँ मान्छे छन् यहाँ, हजारौँ मान्छे छन्, हजारौँ मान्छे छन्, सब घाम ताप्दै छन्, हल्कर छन्, त्यता चराहरू उडिरहेछन्, यसरी के लाग्दैछ त, कस्तो लाग्दैछ त? मलाई त डर लाग्छ पानीसँग है, पहिला हामीलाई गुटमिटेर भुमरीमा पारेर डर अझै हराइसकेको छैन, त्यही भएर म आज आज बस्नु पानीमा नपस्ने भएर नै हो यो लुगा नपरिकन, लुगा मैले त अनि यस्तो भएर आएको छु त, म त यस्तो भएर आएको छु त, म त यस्तो भएर यस्तो भएको छु त, यस्तो भएर हेड लाएर कालो थियो, कालो त्यसमा चाहिँ सेतै भयो, कालो हटाइदिएँ, अनि यस्तो लाएर, तर अब यहाँ पस्ने आँट त छैन, पस्ने कुरै आएन, यस्तो मैला पानीमा कहाँ पस्ने, कति मैला धमिलो पानी छ नि त, धमिलो पानी छ यस्तोमा, अनि यति ठुलो ठुलो छालहरू आउँछ, यो आज 12, 2024 दिन हामी भर्जिनिया बिचमा आइपुगेका छौँ यहाँ। मन्जुजी के छ त, अब यो रमाइलो हेर्ने हो कि पानीमा पनि पस्ने हो कि के छ? तर कोही पनि आज पानीमा पस्ने आँट गरेका छैनन्, ठुलो छाल आइराखेको छ, छेउछेउमा छन् होला कोही, हामी जान्छौँ अहिले त्यहाँ हेर्न, तर एकदम ठुलो छाल छ आज, त्यति रहर लाग्दो छैन। हामी आजभन्दा 10 वर्ष अगाडि पनि एकपल्ट यहाँ आएर रमाइलो गरेर गएका थियौँ, आज फेरि आइरहेछौँ, यति बेला हामी यहाँ भर्जिनिया बिचमा आइपुगेका छौँ, अनि यहाँ मन्जुजी हुनुहुन्छ, यहाँ उहाँ पनि रमाउँदै हुनुहुन्छ, नखेल्ने पौडी किन डराउनु भयो?
अनि अब हामी यहाँ आइपुगेको भर्खर भएको छ, धेरै बेर त बसिँदैन। आज यहाँ एकदम ठुलो ठुलो छाला आइरहेको रहेछ, मान्छेहरू धेरै जान सकेका छैनन् परसम्म। हामी 2015 एकपल्ट आएका थियौँ, म पनि पसेको थिएँ। त्यति बेला छालले लडाएर मलाई कृष्ण भण्डारी भाइले नतानेको भए मेरो त्यति बेलै चोला उठ्थ्यो होला। त कहाँ भयो अब यहाँ म मलाई आँटै हुँदैन। मन्जुजीले पनि त्यति आँट गर्नु भएको छैन, उहाँलाई पनि त्यस्तै भयो त्यति बेला। ज्वाइँ र प्रतिमाहरू पनि अब पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ पस्नुहुन्छ कि हुन्न, हामी चाहिँ पस्ने आँट छैन हाम्रो। एकदमै उत्पातै छ क्या आज वास्तवमा। कहाँ छिरेको छैन होला, निक्लिहाल्छ नि, कहाँ भित्र टिप्छ, निक्लिसक्यो होला नि, निक्लिसक्यो होला नि। यस्तो खालको रमाइलो भइरहेछ। यो समुद्रको किनारको एउटा रमाइलो यो पनि हो, यसरी मान्छेहरू। तर हामी जस्ता अलिक अल्छी अल्छी डराउनेलाई चाहिँ यो काम लाग्दैन रहेछ, हेर्न मात्रै हो। रमाउनेहरूका लागि चाहिँ यो विशेष रमाइलो छ नि। ऊ यसरी छालले पर पुर्या पनि यतै ठेलेर किनारमा ल्याइदिइहाल्दो रहेछ। कोही पानी चाहिँ खाने खान्छन् कि भने डर। यहाँ एउटा बच्चा ऊ त्यहाँ डुबेको निक्ल्यो, हेर्नु है उहाँ कसरी जान्छ छालमा, उतै हेर्नु अब ऊ है चल त गजबै भयो नि। ऊ परेदेखिको छाललाई हेर्छु है म। आयो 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 आयो, बौलाएर आउँदैछ यो, हेर्नु है यो पहाड जस्तो भएर आयो यो भाइ। आयो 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 आयो, यो त हामीसम्मै आइपुग्छ जस्तो क्या है। हेर्नु यो आयो पटारिएर, ऊ पटारिएर गजब रहेछ छाल, माथिसम्म जति आँखाले देखिन्छ अघि। तर यो छाल यहीँ नजिकबाट उठेको छाल हो, धेरै परबाट उठेको छाल हो भने त समुद्री आँधी नै भइहाल्यो, त्यसले त अब उत्पातै मचाउँछ। तर यो यहीँ हो, यी चराहरू पनि रमाइरहेछन्। जस अब हामी रमाइलो गर्छौँ एकछिन। आँटी छ नि, हेर्नु है त्यो छालमा उहाँहरू कस्तो उब्रे त्यो त बा आम्बो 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 आम्बो, हेर्नु है कसरी उत्यो बच्चा अब त्यो हेर्नु है त्यो लड्छ ऊ आम्बो लु लु हेर्नु बटारिएको छालमा आम्बो। अझै फरक छ,